जय मसीह हालेलुया। कतिजना खुसी हुनुहुन्छ? आमेन हालेलुया। कतिजना खुसी हुनुहुन्छ? आमेन। तपाईँ खुसी हुनुहुन्छ भने नि परमेश्वरले तपाईँलाई आज छुटकारा गर्दै हुनुहुन्छ ईश्वरको नाममा। हालेलुया। आउनुहोस् हामी परमेश्वरको वचनलाई हेर्नेछौँ ढिला नगरिकन। अनि परमेश्वरको वचन हामी हेर्नेछौँ। आजको वचनको शीर्षक छ आजको परमेश्वरको वचनको शीर्षक छ परमेश्वरलाई विश्वास गर्नेहरूलाई परमेश्वरले छुटकारा दिने प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरलाई विश्वास गर्नेहरूलाई परमेश्वरले चाहिँ छुटकारा दिने के गर्नुभएको छ? प्रतिज्ञा गर्नुभएको छ। आमेन। अनि सँगैको साथीले के भन्नुहोस् भने परमेश्वरलाई विश्वास गर्नेहरूलाई परमेश्वरले छुटकारा दिने प्रतिज्ञा गर्नुभएको छ भने भन्नुहोस् त। हालेलुया हालेलुया। आमेन। आमेन। आउनुहोस् हामी परमेश्वरलाई विश्वास गर्नेहरूलाई चाहिँ परमेश्वरले चाहिँ छुटकारा दिने प्रतिज्ञा गर्नुभएको छ भन्ने कुरा हामी हेर्नेछौँ। हेरौँ परमेश्वरको वचन योवेलको किताब 2 अध्यायको 32 पदलाई निकाल्नुहोस् ल है। र दाइले पढिदिनुहोस् योवेलको किताब 2 अध्यायको 32 पदले। योवेलको किताब 2 अध्यायको 32 पद पढ्नुहोस् त। परमप्रभुको नाउँ लिने हरेकले उद्धार पाउनेछ, किनकि परमप्रभुले भन्नुभए अनुसार सियोन पर्वत र यरुशलेममा परमप्रभुले बोलाउनु भए अनुसार बाँच्नेहरूको छुटकारा हुनेछ। आमेन। अनि यहाँनिर चाहिँ परमेश्वरको वचनले तपाईँ र मलाई के कुरा भनिराखेको छ तपाईँ र मैले ध्यान दिएर सुन्नुपर्ने है। तपाईँ र मैले याद गर्नुपर्ने कुराहरू आज छुटकारा पाउनको लागि छ नि। छुटकारा पाउनको लागि, शान्ति पाउनको लागि, आनन्द पाउनको लागि, आफ्नो समस्याबाट मुक्त हुनको लागि छ नि एउटै नाम लिनुपर्छ। त्यो नाम चाहिँ परमप्रभुको नाम हो। त्यो नाम चाहिँ येशू ख्रीष्ट नाम हो। हालेलुया। प्रभु चाहिँ हुन्छ नि त्यो नाम चाहिँ अरू केही पनि नभएर त्यो नाम चाहिँ येशू ख्रीष्ट नाम हो भनेर बाइबलले भन्दछ। आज तपाईँ मैले छुटकारा पाउनको लागि छ नि एउटै नाम लिन जरुरी छ। त्यो नाम के हो भने नि येशू ख्रीष्टको नाम। अनि मान्छेले नाम त्यतिखेर लिन्छ जब उसले चाहिँ त्यो नामप्रति विश्वास हुन्छ। प्रभु चाहिँ हुन्छ नि मैले अघि नै भने मान्छेले चाहिँ नाम त्यतिखेर लिन्छ जब त्यो नामप्रति उसलाई के हुन्छ? विश्वास हुन्छ है। प्रभु चाहिँ हुन्छ नि जसो मानिसहरूले आफूलाई समस्या पर्दाखेरि है आफ्नो आफन्तहरू को छ होइन एकदम एउटा चिनेको जानेको कुनै ठाउँमा एकदम समस्या पर्यो अरे भन्यो भने चाहिँ उनीहरूलाई एकदमै ठुलो व्यक्तिहरू जो चिनेको छ उनीहरूको नाम लिँदाखेरि चाहिँ उनीहरू नाम लिन्छ। किन नाम लिन्छ भने उसलाई थाहा छ कि यो नामलाई भन्यो भने मलाई चाहिँ केही न केही हुन्छ भन्ने कुरा बुझ्नुहुन्छ नि होइन। तपाईँ जस्तै तपाईँ कहीँ जब खान जानुभयो है मलाई फल्ना व्यक्तिले पठाएको हो अरे नि त हो ए तपाईँ उहाँको मान्छे ए ल ठिक छ ल आउनुहोस् भन्छ हो क्या भन्नुहोस् त। त्यो रियालिटी हो। आज तपाईँ र म भित्रको रोग र बिमारले बनिन्छ नि येशूको नाम लिने बित्तिकै के भन्छ? तपाईँ त येशूको मान्छे हुनुहुँदो रहेछ, तपाईँलाई छोड्नु पऱ्यो भने तपाईँबाट मबाट निस्केर जान्छ। हालेलुया। मलाई अचम्मको कुरा अघि के लाग्दै थियो भने ठ्याक्कै बसन्त दाइले गवाई दिइरहनु भएको थियो। म चाहिँ त्यो कोरोनाको महामारीमा पनि त्यस्तो अवस्थामा पनि मेरो शरीरलाई चाहिँ प्राणले छोड्दै गयो। अनि मैले आफ्नो आत्माले देख्दै थिएँ भन्दै हुनुहुन्थ्यो। अनि देख्दै गर्दाखेरि चाहिँ मलाई आगोमा फालेको कुराहरू भन्दै थियो। तर म तपाईँले एउटा कुरा बताउन चाहन्छु त्यहाँनिर उहाँले दुष्टले चाहिँ उहाँलाई नरकमा फाल्दै थियो तर परमेश्वरको अनुग्रहले चाहिँ उहाँले चाहिँ भन्दै हुन्थ्यो के अरे उहाँले एउटा के कुरा बोलिरहनु भएको थियो अरे प्रभु म बाँच्न चाहन्छु के चिज भयो भने म यो संसारलाई हेर्न चाहन्छु। उहाँले चाहिँ त्यहाँनिर उहाँको उद्धार कसरी भयो थाहा छ? येशूको नाम लिनाले भएको थियो। हालेलुया। यदि उहाँले येशूको नामलाई नलिएको भए नि उहाँले उद्धार पाउनुहुन्थेन है। त्यहाँनिर त्यो कुराबाट छुटकारा पाउनुहुन्थेन। आज तपाईँ र म हरेक रोग हरेक बिमार हरेक समस्यामा हुन्छौँ। त्यो हरेक समस्याबाट चाहिँ छुटकारा पाउनको लागि छ नि तपाईँ र मैले चाहिँ है कुनै राजा महाराजाको नाम लिनुहोस् भनेको छैन, कुनै वैज्ञानिकको नाम लिनुहोस् भनेको छैन। यहाँ चाहिँ एउटै नामको कुरा गर्दैछ। त्यो नाम चाहिँ येशू ख्रीष्टको नाम भन्दैछ। त्यो चाहिँ त्यही नाम परमप्रभुको नाम। हालेलुया।
मैले अघि नै भने, किन भन्दा यो कुरा चाहिँ परमेश्वरले प्रतिज्ञा गरेको छुटकारा है, छुटकारा गर्ने उहाँको नाम लिने चाहिँ के पाउँछ? छुटकारा पाउँछ। नाम लिएर मात्र हुँदैन, त्यो नाममाथि के पनि गर्न जरुरी छ? विश्वास गर्न जरुरी छ। हालेलुया। त्यही भएर म तपाईँलाई के कुरा बताउन चाहन्छु भने नि, आज साँच्चै हृदयले विश्वासले तपाईँले चाहिँ येशूको नाउँमा तपाईँले आफ्नो समस्यालाई हटेर जा भनेर लिनुभयो भने नि तपाईँको समस्या हटेर जान्छ। किन जान्छ भने नि हरेक नामभन्दा हरेक कुराभन्दा चाहिँ सबैभन्दा उच्च नाम, सबैभन्दा पवित्र नाम, सबैभन्दा शक्तिशाली नाम चाहिँ येशू ख्रीष्ट नाम हो। हालेलुया। त्यस कारणले चाहिँ उहाँको नाममा उद्धार हुन्छ। तपाईँ र मेरो नाममा उद्धार हुँदैन है। तपाईँ र मेरो चाहिँ पुर्खाको नाममा चाहिँ छुटकारा हुनेवाला छैन। तपाईँ र मेरो देशको नेताको नाममा छुटकारा हुँदैन। तर म तपाईँलाई के कुरा बताउन चाहन्छु भने नि येशू ख्रीष्टको नाममा चाहिँ उद्धार छ। येशूको नाममा चाहिँ के छ? छुटकारा छ। त्यो नाम लिने हरेकले के पाउँछ? एउटाले मात्र भनेको छैन है, त्यो नाम पुकारने, विश्वास गर्ने जति चाहिँ के हुनेछ? उद्धार पाउनेछ, छुटकारा पाउनेछ येशूको नाममा। हालेलुया। र बुझ्दै हुनुहुन्छ नि? त्यही भएर आज तपाईँ र मैले एउटै नाम लिन जरुरी छ। त्यो नाम चाहिँ येशू ख्रीष्ट नाम हो। त्यही पनि केमा? विश्वासमा। हालेलुया। यसैगरी हेरौँ हामी परमेश्वरको वचन यूहन्ना सुसमाचार यूहन्ना 3:16 कसैले एकजनाले पढिदिनुहोस्। सुसमाचार यूहन्ना 3:16। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कुनै पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। यहाँनिर परमेश्वरको वचनले चाहिँ के भन्दछ भने सुसमाचार यूहन्नाको किताबमा चाहिँ परमेश्वर स्वयं प्रभु येशू ख्रीष्टको वचनले हामीलाई के कुरा बताइराखेको छ भने किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले चाहिँ अनन्तको जीवन पाओस् भन्दछ। हालेलुया। मजा लाग्यो, मलाई खुसी लाग्यो। क्या किन खुसी लाग्यो भने नि येशूको नाम लिने व्यक्ति कोही पनि नाश नहुँदो रहेछ नि त। हालेलुया। येशूको नाम लिने व्यक्ति कोही पनि नाश हुँदैन। कुरा बुझ्दै हुनुहुन्छ नि? तपाईँ र मैले येशूको नाम लिँदाखेरि हामी नाश हुँदैनौँ, किनकि यो प्रतिज्ञा परमेश्वरले गर्नुभएको रहेछ। यूहन्ना 3:16 तपाईँले भन्नुहोस्, आफ्नो बिमारलाई भन्नुहोस्, तपाईँले दुःख दिने आत्मालाई भन्नुहोस्, म येशूको नाम लिने व्यक्ति हो, म नाश हुँदिनँ, किनकि परमेश्वरले भन्नुभएको। भन्नुहोस्, शैतान तपाईँदेखि डराउन थाल्छ। तर कतिचोटि पनि हामीले प्रार्थना गर्दाखेरि हामी किन निको हुँदैनौँ, हामी किन छुटकारा पाउँदैनौँ भने नि हामी चाहिँ वचनमा यति विश्वास गर्दैनौँ। त्यही कारणले गर्दा चाहिँ तपाईँ र मलाई त्यो समस्याले के गरेको छ? खिचेको छ। तर म तपाईँलाई शक्तिशाली कुरा के बताउन चाहन्छु भने तपाईँलाई त्यो समस्याले खिचेको छ भने नि तपाईँले के कुरा भन्न सुरु गर्नुहोस् भने नि यहाँनिर परमेश्वरले मलाई अचम्म तरिकाको प्रेम गर्नुभएको रहेछ अनि मैले येशूलाई विश्वास गर्छु अनि येशूलाई मैले विश्वास गरेको कारणले गर्दा म नाश हुँदिनँ भनेर तपाईँले आफूलाई भन्नुहोस्, आफ्नो बिमारलाई हकार्न सुरु गर्नुहोस्। परमेश्वरले वचन बोल्दा बोल्दै तपाईँले चपाइदिन सुरु गर्नुहुन्छ येशूको नाममा। आमेन। म तपाईँलाई के कुरा बताउन चाहन्छु भने नि तपाईँ र म नाश हुँदैन। भन्नुहोस्, तपाईँ र म नाश हुँदैन। तपाईँ र म नाश हुँदैनौँ। तपाईँ र म नाश किन हुँदैन भने नि परमेश्वरले चाहिँ तपाईँ र मलाई अचम्म रीतिले प्रेम गर्नुहुन्छ है। तर यहाँनिर एउटा कुरा के छ भने परमेश्वरले इन्भाइट गर्नुभएको छ। के कुराको इन्भाइट गर्दै हुनुहुन्छ भने नि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्। हामीले चाहिँ उहाँमाथि विश्वास गर भनेर चाहिँ परमेश्वर निमन्त्रणा गर्दै हुनुहुन्छ नि त। हालेलुया। तपाईँ र मलाई निमन्त्रणा के कुरा गर्दै हुनुहुन्छ भने परमेश्वरमाथि विश्वास गर्नुहोस् भनेर निमन्त्रणा गर्दै हुनुहुन्छ। तपाईँ र मैले त्यो निमन्त्रणालाई के गर्न जरुरी छ? स्वीकार्न जरुरी छ। येशूको नामलाई विश्वास गर्न जरुरी छ। तर विश्वास नगरिकन चाहिँ हामीले छुटकारा पाउन सक्दैनौँ। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। हिब्रू 11:6 के भन्छ? विश्वास बिना परमेश्वरलाई खुसी पार्न सकिँदैन, किनभने जो उहाँको नजिक आउँछ उसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ भने पक्का विश्वास गर्नुपर्छ भन्छ येशूको नाममा। आमेन। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु।
विश्वास नभइकन परमेश्वर खुसी हुनुहुन्न 100% हो है। तपाईसँग छ नि पैसा नभइकन तपाईले बजारमा गएर केही पनि कुरा किन्न सक्नुहुन्न। तपाईले हेर्नुहुन्छ होला अन्तमा तपाईले पे नगरी त्यो ल्याउन पाउनुहुन्न। आज उद्धार र मुक्ति, पाप क्षमा, शान्ति, आनन्दको कुरा, उद्धारको कुरा पनि विश्वासद्वारा आउँछ, रुपैयाँ पैसाद्वारा आउँदैन। स्वर्गको कुरालाई चाहिँ नि कुनै पनि पृथ्वीको कुराले किन्न सक्दैन, तर एउटा कुराले हामी त्यो कुरा प्राप्त गर्न सक्छौँ। त्यो कुरा के हो भने विश्वास हो। त्यो विश्वास कसको नाममा? यीशुको नाममा। हालेलुया है। यो कुरा मजासँग बुझ्न जरुरी छ। विश्वास नभइकन परमेश्वर खुसी हुनुहुन्न। धेरै बिमारीहरू निको हुँदैन, 10 चोटि प्रार्थना गर्दा निको हुँदैन। किन निको हुँदैन भने नि एकछिन यो मण्डलीमा आउँछन् है, अनि हाम्रो विश्वासले त निको भइराखेको हुन्छ, अनि उनीहरूले त्यो भित्र त्यो कुरालाई उनीहरूले स्वीकारेकै हुँदैन र पनि के भन्छ, हामी निको भएनौँ, ला गाह्रो भयो भन्न थाल्छन्। मलाई अचम्म लाग्छ। मैले परमेश्वरलाई प्रश्न सोध्छु, के तपाईँ परमेश्वरले चाहिँ सानोको लागि निको पार्नुहुन्छ कि फेरि त्यस्तै रोग हुन्छ त भन्दाखेरि प्रभुले के भन्नुभयो भने नि विश्वास नभएको कारणले हो। परमेश्वरले चाहिँ विश्वासमा काम गर्नुहुन्छ। हालेलुया। तपाईँलाई एउटा कुरा थाहा छ, प्रभुले चाहिँ बेतसेदा र तपाईँको चाहिँ बेतसेदा र एउटा कफरनहुमको लागि चाहिँ बाइबलमा रुनु भएको छ। हे बेतसेदा, हे कफरनहुम, तमा गरिएका शक्तिशाली कामहरू छ नि, सदम र गमोरामा चाहिँ गरिएका भए नि, ती सहर अहिलेसम्म पनि बाँच्ने थिए। धिक्कार भनेर चाहिँ यीशु ख्रीष्ट रुनु भएको छ। कतिचोटि जसरी एउटा कुखुराले आफ्ना चल्लाहरूलाई चाहिँ सोभे जस्तै कति तह भएका मानिसहरूलाई मैले छोप्ने प्रयास गरेँ, तैँले परमेश्वरको कृपा र दृष्टिलाई अहिले पनि यत्रो मिराकल देख्दाखेरि पनि तैँले चिनिनास्, अब त धिक्कार छ भनेर परमेश्वरले भन्नुभएको छ। म तपाईँलाई भनिदिउँ, अहिले कति मण्डलीलाई परमेश्वरको आत्माले धिक्कार भन्दै हुनुहुन्छ, किनभने नि उनीहरूले परमेश्वरको सबको कामलाई देख्छन् र पनि उनीहरूले विश्वास गर्न सक्दैन, त्यो कुरालाई स्वीकार्न सक्दैन। यो चाहिँ मेरो निमित्त हो भनेर उनीहरूले चाहिँ त्यो कुरालाई चाहिँ भित्रदेखि चाहिँ परमेश्वरको आत्मालाई चाहिँ लिन सक्दैन। त्यसकारण ती व्यक्तिहरूले धिक्कार भन्दै हुनुहुन्छ। यदि तपाईँ र ममा त्यो अविश्वास देख्नुहुन्छ भने नि तपाईँ र मलाई पनि परमेश्वर धिक्कार भन्नुहुन्छ। कुरा बुझ्दैनुहुन्छ नि। बेतसेदा र कफरनहुम भनेको चाहिँ येशू ख्रीष्टको नजिकको सहर हो। कुरा बुझ्दै हुनुहुन्छ नि। येशू ख्रीष्टले प्रभुको त्यही नजिक त्यही ठाउँमा चाहिँ धेरै अचम्मका कामहरू गर्नुभयो। मरेको मुर्दा जीवित पार्नुभयो है। 5000 मानिसहरूलाई चाहिँ त्यहाँनिर चाहिँ यीशुले चाहिँ 2टा माछा 5वटा रोटी खुवाइदिनु भयो। त्यही पनि खाएर पछि भने नि 12 डाला चाहिँ उब्रियो भन्छ बाइबलले। हालेलुया। अनि त्यस्तो शक्तिशाली काम देखेर पनि उनीहरूले छ नि येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्दैनथे। अनि येशू ख्रीष्टले छ नि प्रायः जसो छ नि कति चमत्कार र मिरेकलहरू चाहिँ त्यो एरियामा गर्न मन पराउनु हुन्थेन। किन भन्दाखेरि उनीहरूको त्यो विश्वासै थिएन। म तपाईँलाई के कुरालाई बताउन चाहन्छु भने नि तपाईँ र ममा विश्वास भयो भने नि तपाईँ र मैले छ नि कहीँ जानु पर्दैन। ल फलानु ठाउँमा कुनै व्यक्ति छ अरे प्रार्थना गर्ने, दुनियाँ ठाउँ डुल्नु पर्दैन। म तपाईँलाई एउटा कुरा बताइदिन चाहन्छु, तपाईँको भित्रमा विश्वास छ भने नि तपाईँलाई कुनै पास्टरले अगमवक्ता सबको टाउकोमा छोएर प्रार्थना गर्नु पनि पर्दैन। तपाईँको विश्वासले परमेश्वर आफूले छुइसक्छ यीशुको नाउँमा। हालेलुया। मलाई अचम्म के लाग्छ भने प्रायः हामी के गर्छौँ सङ्गति पछि पनि नि प्रार्थना गरिसकेका हुन्छौँ है प्रायः। अनि अचम्म के लाग्छ प्रार्थना गर्छ टाउकोमै हात राख्छु भन्ने पनि होइन। कुरा बुझ्दै हुनुहुन्छ। म तपाईँलाई रियालिटी कुरा बताउँछु। यदि विश्वास छ तपाईँले आफ्नो परमेश्वरको नाम लिनुहुन्छ भने नि तपाईँ बसेकै ठाउँमा परमेश्वरले छुन सक्नुहुन्छ। परमेश्वरको हात चाहिँ यस्तो पुल्को अनि हात छोटो छैन है। कुरा बुझ्दै हुनुहुन्छ नि। कतिले के भन्छ म नजिक जान्छ होला परमेश्वरले मलाई मजासँग छुन्छ जस्तो छ। तर म तपाईँलाई के कुरा बताउन चाहन्छु भने नि परमेश्वरको हातहरू छोटो छैन, परमेश्वरले छुन नसक्ने गरी होइन। परमेश्वर तपाईँ चाहिँ एक जिल्लाबाट अर्को ठाउँमा छ, कुनै अर्को देशमा पनि बस्नु भएको छ भने नि तपाईँको विश्वास छ भने नि परमेश्वर त्यही देशमा परमेश्वरले काम गर्न सुरु गर्नुहुन्छ। हालेलुया। विश्वास छ भने नि मोबाइलमा फोनमा पनि प्रार्थना गर्दा तपाईँ निको हुन्छ। तर विश्वास छैन भने तपाईँ चर्चमा आएर तपाईँको टाउकोमा हात राखेर तपाईँ निको हुनुहुन्न। यो रियालिटी कुरा हो। सबभन्दा इम्पोर्टेन्ट के छ यहाँनिर विश्वास छ। हालेलुया। मान्छेले यो कुरालाई पत्याउँदैन। आज म तपाईँलाई के कुरा बताउन चाहन्छु भने नि तपाईँले विश्वास गर्नुहुन्छ भने नि तपाईँको नबनेको कामहरू बन्दैछ आज यीशुको नाउँमा। आमेन। तपाईँले विश्वास गर्नुहुन्छ भने नि तपाईँको जीवनको स्टेपलाई परमेश्वर चेन्ज गरिदिनुहुन्छ। यो कुरालाई विश्वास गर्नुहोस्। हालेलुया। तपाईँले विश्वास गर्नुभयो भने नि
म तपाईँलाई बताइदिन चाहन्छु तपाईँको कामको प्रमोसन परमेश्वरले गर्दै हुनुहुन्छ। हालेलुया। अनि तपाईँले सोचेको कुरा परमेश्वरले पुरा गर्दै हुनुहुन्छ कि तपाईँ यो कुरालाई विश्वास गर्नुहुन्छ? तपाईँले यो कुरालाई विश्वास गर्नुहुन्छ भने नि म तपाईँलाई के कुरा बताउन चाहन्छु भने नि परमेश्वरको अचम्मको काम तपाईँको जीवनमा हुँदैछ ईश्वरको नाउँमा। आमेन। तर कति समयमा चाहिँ हाम्रो जीवनमा किन काम हुँदैन भने शैतानले हाम्रो जीवनमा चाहिँ शङ्काहरू ल्याउँछ है। हुँदैन होला हो, फाल्ना व्यक्तिले त भनेको कि हुँदैन पो होला हो भनेर भित्र बोल्न सुरु गर्छ के। तर त्यो शङ्काको आत्मालाई हकार्न सुरु गर्नुहोस् ईश्वरको नाउँमा। आमेन। जसै बाइबलमा पत्रुसको इक्जाम्पल दिउँ। तपाईँ यीशु ख्रीष्ट समुद्रमा पानीमाथि हिँड्दै आउँदै हुन्थ्यो। पत्रुस एकदम एक्साइटेड, यति उत्साहित यीशु ख्रीष्टको चेला है, मजासँग प्रभुलाई एकदम घनिष्ठ पनि प्रभुलाई देखेर छ, प्रभु म पनि आऊ भने के, ल ठिकै छ आऊ। मजासँग हिँड्यो है, के स्टेप त डुब्छ होला हो भनेर सोचेको मनमा चाहिँ शैतानले हालेर क्या शङ्का, पत्रुस त डुब्छस्। अनि जब उसले चाहिँ शङ्का आयो डुब्न थाल्यो, कुरा बुझ्दै हुन्छ नि। आज तपाईँ र मेरो चङ्गाइलाई शैतानले डुबाउँदैछ, तपाईँ र ममा आउने शान्तिलाई डुबाउँदैछ। आज त्यो डुब्न नदिनको लागि विश्वासलाई बलियो पारिराख्ने ईश्वरको नाममा। हालेलुया। अघि नै भने मैले है, विश्वास गर्ने कोही पनि नाश नहुँदैन नि त होइन। त्यसले विश्वास गर्नेले त चङ्गाई मात्र होइन, शारीरिक रोग निको हुने मात्र होइन, मानसिक रोग निको हुने मात्र होइन, त्यो मरेपछि पनि नि त्यसको आत्मा स्वर्गवास गर्छ भनेको ईश्वरको नाममा। हालेलुया। मलाई अचम्म लाग्छ है, मलाई एकदम कहिलेकाहीँ आफूलाई संसारले देखेर हाँसो पनि लाग्छ। मान्छेहरू मर्छन् कि मृत्यु भइसक्यो, सबैले के भन्छ थाहा छ? फेसबुकमा अहिले त सजिलो छ, स्ट्याटस के लेख्छ? हार्दिक श्रद्धाञ्जली अनि के रिप लेख्छ क्या, रेस्ट इन पिस भन्छ होइन। तर म चाहिँ लेख्दिनँ। किन लेख्दिनँ भन्दाखेरि चाहिँ मैले यो कुरा बुझेको छ, त्यही कारण म लेख्दिनँ है। जम्म मर्दाखेरि पनि के लेख्छ? रिप मात्र लेख्छ है। म तपाईँलाई के कुरा बताउन चाहन्छु भने नि, तपाईँलाई मैले लेख्दाखेरि पनि हामीले चाहिँ त्यो लेख्नुभन्दा पनि नि त्यो व्यक्तिलाई जिउँदो छँदै सुसमाचार सुनाउनुहोस्। अनि त्यो व्यक्ति शरीरमा मरेर गयो भने त्यति बेला लेख्नु, रेस्ट इन पिस लेख्नुहोस्। तपाईँले लेख्न जरुरी छैन येशूको नाममा। कुरा बुझ्दै हुन्छ नि। मलाई अचम्म लाग्छ कि यो कुराहरू सबै लेखिरहेको त पुरै फाल्नाको आत्माले स्वर्गवास गरे उसले देखेरै आएको जस्तो। यो कुरा गलत हो। बाइबलले के भन्छ है, यूहन्ना 14:6 के भन्छ? बाटो सत्य र जीवन म हुँ, म बाहेक कोही पनि पिताकहाँ जान सक्दैन है। यसलाई नचिनिकन कोही पनि यस स्वर्ग जाँदैन क्या। त्यही भएर यो कुरा लेख्ने एउटा भ्रम हो। रियालिटी भन्छ है, नबुझ्नेहरूले त लेखिरहेका छन्। तर म तपाईँलाई के कुरा बताउन चाहन्छु भने नि, त्यो रिप लेख्नुभन्दा नि बरु हामीले त्यो व्यक्ति जिउँदै छँदै हामीले येशूको बारेमा सत्यताको कुरा हामीले बतायो भने नि त्यो जति ठुलो आनन्दको केही पनि होइन। हालेलुया। त यहाँनिर यूहन्ना 3:16 त्यही भनेको छ, विश्वास गर्ने कोही पनि नाश हुँदैन, तर त्यसले चाहिँ के पाउँछ? अनन्त जीवन पाउँछ। तपाईँ र मैले अनन्त जीवन पाएका छौँ ईश्वरको नाममा। हालेलुया। तपाईँ र मैले यसलाई विश्वास गरेका छौँ। कतिजना विश्वास गर्नुहुन्छ तपाईँ र मैले अनन्त जीवन साँच्चै पाएका छौँ भन्ने कुरा? आमेन। कुरा बुझ्दै हुन्छ नि। हामीले पाइसकेका छौँ, हामीले पाइसकेका छौँ। मैले किन भनेको भन्दाखेरि हामीले ईश्वरलाई विश्वास गरेका छौँ। हामीलाई कन्फर्म हुनुपर्छ, हामीलाई पुरै विश्वास कन्फिडेन्ट हुनुपर्छ कि म साँच्चै अनन्तको राज्यमा जान्छु भने अहिलेदेखि नै विश्वास हुनुपर्छ। त्यो विश्वासले चाहिँ तपाईँलाई त्यो ठाउँमा लान्छ ईश्वरको नाउँमा। आमेन। कुरा बुझ्दै हुन्छ नि। विश्वास नगए भने केही पनि हुँदैन। त्यसै गरी हामी र परमेश्वरको वचन है, मर्कुसको किताब 16 अध्यायको 17 पद र 18 पद पढ्नुहोस् त। विश्वासको बारेमा त्यहाँ पनि छ। मर्कुसको किताब 16 अध्यायको 17 देखि 18 सम्म। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउँनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्प समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूलाई हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। आमेन। यहाँनिर मर्कुसले एकदम मजाको कुरा लेख्छन् प्रभुको दासले। नि मान्छेले के कुरालाई लेख्दैछ भने विश्वास गर्नेहरूसँग चिना हुन्छ अरे क्या। हालेलुया। आज विश्वास नगर्नेसँग चिना हुँदैन। बाइबलले यो कुरा भन्दैन विश्वास नगर्नेहरूसँग पनि चिना हुन्छ भन्दैन है। तपाईँलाई एउटा कुरा बताइदिउँ,
संसारमा कहीँ पनि यसो लेखिएको छैन, संसारको कुनै पनि किताबमा कहीँ पनि सुन्नु भएको छ? 1 रुपियाँ नहुनेहरूले पनि करोडको गाडी चढाएको छ सुन्नु भएको छ? सुन्नु भएको छ? सुन्नु भएको छ कहीँ? 1 रुपियाँ नहुनेहरूले पनि 5-10वटा घर काठमाडौँ बनाएको छ सुन्नु भएको छ? छैन नि। आज यहाँनिर बाइबलले पनि त्यही कुरा गर्दैछ क्या, विश्वास गर्नेहरूसँग चिना हुन्छ तर विश्वास नगर्नेसँग चाहिँ चिना हुन्छ भनेको छैन। हालेलुया। तर यो चिना हुनको लागि यो चिना भनेको कस्तो हो भने परमेश्वरको आत्मा चाहिँ तपाईँ र ममा परमेश्वरको आत्माले त्यो अनुभव गर्नको लागि पनि नि हामीलाई के चाहिन्छ? विश्वास चाहिन्छ। विश्वास नगरिकन तपाईँले मैले त्यो परमेश्वरको आत्माको छुवाइलाई हामी महसुस गर्न सक्दैनौँ 100%। चाहे तपाईँ 15 वर्ष चाहिँ विश्वास किन नहोस्, चाहे तपाईँले चाहिँ 50 वर्ष तपाईँले विश्वास गरेको किन नहोस्, चर्चाएको किन नहोस् है, मण्डली आएर तपाईँले चाहिँ होइन त म त पुरानै विश्वासी हो, नामको मात्र विश्वास, भित्र विश्वासको नाममा केही पनि छैन, हुनेवाला केही पनि छैन। एउटा हामीलाई पढाउने एउटा सरले भन्नुहुन्थ्यो, के कुरा गर्नुहुन्थ्यो भने चाहिँ बाहिर चाहिँ सुगर फ्याक्ट्री अरे क्या, भित्र चिनीको एक पनि दाना छैन अरे क्या, सुगरको एक दाना छैन, मजा आएन अरे क्या। कुरा बुझ्दैन हुन्छ नि। कहिले काहीँ कुनै पसलमा जाँदा मलाई एकदम रिस उठ्छ क्या। किन रिस उठ्छ भन्दाखेरि यहाँ रिचार्ज कार्ड पाइन्छ, भित्र जाँदा रिचार्ज हुँदैन, सानो हुन मजा लाग्छ। कुरा बुझ्दै हुन्छ नि, कुरा बुझ्दै हुन्छ नि। अनि कतिजनाको जीवनमा के छ भने तपाईँ विश्वास गर्नुहोस् म विश्वास गर्छु भन्छ तर उसले भित्रदेखि स्वीकारेको हुँदैन, त्यो व्यक्ति निको हुँदैन क्या। पुरा प्रब्लम यहाँनिर हो। कुरा बुझ्दै हुन्छ नि। हालेलुया। त तपाईँ र मैले चाहिँ हाम्रो जीवनमा चिना हुनको लागि तपाईँ र मैले के गर्नुपर्ने रहेछ? विश्वास गर्नुपर्ने रहेछ। विश्वास गर्नेहरूसँग चिना हुने रहेछन्। कस्ता खालका चिना हुने रहेछन् भने तिनीहरूले चाहिँ यीशुको नाउँमा चाहिँ के गर्नेछन्? भूतहरू धपाउनेछन्, दुष्ट आत्मा हटाउनेछन्, हरेक रोग बिमारीमाथि हात राख्दा ती मानिसहरू निको हुनेछन् भन्छ विश्वासले। हालेलुया। अनि विश्वास गर्दै गर्दाखेरि नयाँ भाषा बोल्छ भन्छ। त्यो नयाँ भाषा भनेको के हो भने नि त्यो नयाँ भाषा भनेको चाहिँ आफ्नो ज्ञान बुद्धिबाट आएको भाषा होइन, कुनै पनि स्कुलमा गएर कुनै विद्यालयमा सिकेको भाषा होइन। त्यो भाषा चाहिँ परमेश्वरको आत्माले बोल्ने भाषा उहाँले दिनुहुन्छ। कुरा बुझ्दैन हुन्छ नि। रेबाला सामा सोखो रोगो मासुखु माला सेके रामा सोखो रोगो होले रेबाला सा। यो भाषा मैले सिकेको होइन ल, यो चाहिँ मैले विश्वासमा बोलेको यीशुको नाम। हालेलुया। अनि यो चिना हुन्छ भनेको बाइबलले। अनि रोगीमाथि हामीले हात राख्छौँ नि, किन धेरै मान्छेले पवित्र आत्माले रोग गर्छ? किन भन्दाखेरि त्यहाँनिर अर्को व्यक्तिमा पनि विश्वास छ र प्रार्थना गर्ने पनि व्यक्तिमा पनि विश्वास छ। दुईटैको के हुन्छ? ब्यालेन्स भएपछि के हुन्छ? त्यहाँनिर काम हुन सुरु हुन्छ। हालेलुया। कहिलेकाहीँ पास्टरकै प्रार्थनाले पनि तपाईँ निको हुने होइन, तपाईँको आफ्नो विश्वास पनि चाहिन्छ यीशुको नाममा। आमेन। तपाईँले चाहिँ भाँडामा जानुभयो पानी थप्न, तर तपाईँको भाँडामा चाहिँ बल परेको छ भने त्यो पानी त्यहाँ होल्ड हुन सक्दैन, त्यो पानी त्यहाँ जम्मा हुँदैन। तपाईँ मण्डली आउनुहुन्छ होला, पास्टरले प्रार्थना गर्छ होला, यीशुको नाममा तपाईँको जीवनको लागि प्रार्थना गर्छ, तर तपाईँको भित्रमा चाहिँ म त निको हुँदैन होला भनेर सोच्नुहुन्छ भने तपाईँ जिन्दगीमा निको हुनुहुन्छ। किन माथिबाट त आइरहेको छ तर तपाईँले त्यसलाई चाहिँ के गर्न सक्नु भएको छैन? सम्हाल्न सक्नु भएको छैन। कुरा बुझ्दै हुन्छ नि। म तपाईँलाई केही कुरा बताउन चाहन्छु। त्यसकारण आज यहाँ परमेश्वरको वचनले के भन्छ भने विश्वास हुने व्यक्तिसँग मात्र चिना हुँदो रहेछ। विश्वास भएको व्यक्तिले मात्र नै भाषा बोल्न सक्दो रहेछ। विश्वास भएको व्यक्तिले रोगीमाथि हात राख्न सक्छ, विश्वास नभएको व्यक्तिले राख्न सक्दैन। हालेलुया। भन्नुहोस् त, विश्वास नभएको व्यक्तिले केही पनि प्राप्त गर्न सक्दैन। प्रभु येशू मेरो जीवनबाट अविश्वासको आत्मा येशूको नाममा निस्केर जा, निस्केर जा। म विश्वास गर्छु आज मेरो जीवनमा अचम्मको काम हुनेछ। म विश्वास गर्छु आज मेरो जीवनमा छुटकारा हुनेछ येशूको नाममा। आमेन। कुरा बुझ्दै हुन्छ नि। साँच्चै तपाईहरु मैले स्वीकारेका छौं, मुखले मात्र हैन हृदयले पनि स्वीकारेको हुनुपर्छ जरुरी छ यीशुको नाम। हालेलुया। मुखले त स्वीकार्यौ, अब भित्र छ नि, यो भित्र मुटुमा छ नि, हो त्यहाँनिर गएर चाहिँ पक्कै हो भन्ने कुरा चाहिँ एकदम कन्फर्म गर्न जरुरी छ। हालेलुया। परमेश्वरले चाहिँ तपाईलाई
रिक्वेस्ट गर्दै हुनुहुन्छ माथिबाट। अहिले यसो फेसबुकतिर हेर्नुहोस् त, मान्छेले चाहिँ यति साह्रो मान्छेले चाहिँ फेसबुकमा फ्रेन्ड रिक्वेस्ट गरेको हुन्छ क्या। जबसम्म तपाईँले कन्फर्म गर्नु हुँदैन नि त्यो तपाईँको फ्रेन्ड बन्न सक्दैन। आज परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ रिक्वेस्ट गर्दै हुनुहुन्छ। हामी बाइबलले यो भन्दैन तपाईँ र मैले परमेश्वरलाई प्रेम गरेको भन्दैन, परमेश्वरले चाहिँ तपाईँ र मलाई प्रेम गरेको भन्छ। हालेलुया। तिमीहरूले मलाई चुनेनौ, मैले तिमीहरूलाई चुने भन्दैछ परमेश्वरको वचन। आमेन। कति मजाको कुरा है। तपाईँ र मलाई परमेश्वरले रिक्वेस्ट गर्दै हुनुहुन्छ, एक्सेप्ट गरिदिउँ न त यीशुको नाममा। हालेलुया। कन्फर्म गरिदिउँ न त यीशुको नाममा। हालेलुया। तर अचम्मको कुरा के छ भने कतिले चाहिँ कन्फर्म गर्नुको सट्टा के गर्छन्, रिमुभ गर्ने धेरै छन्। परमेश्वरको शक्तिले चाहिँ तपाईलाई छुन चाहिरहेको हुन्छ, परमेश्वरले तपाईँको जीवनमा आशीषहरू खोल्दै चाहेको हुन्छ, तर मान्छेले के गर्छ, शैतानले भ्रम र शङ्काको आत्मा हालेर कन्फर्म गर्नुपर्ने कि तर ठ्याक्कै रिमुभ हानिदिन्छ क्या। रिमुभ हान्नु सक्यो त कुरा बुझ्दैन हुन्छ नि। एकजना भाइले भन्नुहुन्थ्यो है, हाम्रो बुवाले फोन आउँदाखेरि छ नि रातो चेप्नु हुन्छ अरे क्या, रेड के भन्छ रेड बटन च्याप्नु हुन्छ अरे, अनि फोन काट्दाखेरि हरियो च्याप्नु हुन्छ अरे कि भन्नुहुन्थ्यो क्या। तर म तपाईँलाई आज के कुरालाई बताउन चाहन्छु भने नि आज सही कुराको ज्ञान हुन पनि जरुरी छ यीशुको नाउँमा। आमेन। यदि ज्ञानै भएन भने पनि के हुन्छ, मान्छे नष्ट हुन्छ नि त। बाइबलले के भन्छ, मेरो प्रजा ज्ञानको कमीले नष्ट भएको छ भन्छ। मेरो प्रजा चाउमिन र मोमो खान नपाएर मजाले नष्ट भएको छ भन्दैन। कुरा बुझ्दै हुन्छ नि। मोबाइलले चलाउन नपाएर चाहिँ मर्नै लाग्यो भन्दैन है, तर ज्ञानको कमी भएर मान्छे नष्ट हुन्छ। कुरा बुझ्दै हुन्छ नि। हालेलुया। तपाईँहरूमा गाडी चढ्न नपाएर नष्ट हुँदैन, ज्ञान नभए भने नष्ट हुन्छ। कुरा बुझ्दै हुन्छ नि। बुद्धि सबैभन्दा श्रेष्ठ हो। हालेलुया। अनि यो बुद्धि कहाँबाट आउँछ, परमेश्वरबाट आउँछ है। सबै कुरा चाहिँ केबाट आउँछ भने नि विश्वासबाट आउँछ क्या। हालेलुया। अनि विश्वासबाटै सबै कुरा आउने। तपाईँ र मेरो ज्ञान बुद्धि सामर्थ्य धन सम्पत्ति मान इच्छा जति पनि हामीले कुरा पाउँछौँ नि ती आशिषहरू छ नि त्यो विश्वासले आउँछ। कुरा बुझ्नुहुन्छ नि। विश्वासद्वारा छ नि मूसाले 6 लाख इस्राएलीहरूलाई फारोको दासत्वबाट निकाले। हालेलुया। विश्वासद्वारा हो त्यो पनि। केद्वारा अरे विश्वासद्वारा। विश्वासद्वारा छ नि मूसाले के गरे, लाल समुद्रलाई पनि लौरोले हालेर 2 भाग गराइदिए। के साँच्चै लौरोले पानी 2 भाग हुन्छ? यसो नर्मली सोच्ने भने हुन्छ, हुँदैन नि। तर त्यहाँनिर विश्वास थियो, त्यो विश्वासमा परमेश्वरको शक्ति थियो। आमेन। आज तपाईँ र मेरो जीवनका समस्याका समुद्रलाई विश्वासको लौरोले हिर्काउँ, यीशुको नाममा त्यो 2 भाग हुन्छ। हालेलुया। अनि तपाईँ र म सुक्खा जमिनमा हिँड्छौँ, त्यहाँनिर चाहिँ मजासँग हाम्रो आनन्दको जीवन हुन्छ। त्यसकारण चाहिँ म तपाईँलाई के कुरा बताउन चाहन्छु भने परमेश्वरलाई भन्नुहोस्, प्रभु मेरो जीवनमा भएको अविश्वासको कुरा हटाउनुहोस्, मेरो जीवनमा चाहिँ तपाईँ परमेश्वरको आत्माले चाहिँ विश्वास दिनुहोस् भनेर तपाईँ मैले प्रार्थना गरौँ। हुन्छ। परमेश्वरलाई महिमा होस्। एकैछिन हामी उठ्नेछौँ आफ्नो खुट्टामा।